अनुसार प्रभु तपाईँसित बातचित गर्नुहोस्, हामी एकलाई लागि तयारी गर्नुहोस्। प्रार्थना छ, प्रार्थनालाई प्रभु येशूकै बहुमूल्य नाम राख्दछ सुनि ग्रहण गर्नुहोस्। प्रभुको स्तुति होस्। प्रभुले फेरि हामीलाई एउटा अवसर दिएको छ र मैले अघि भने चाहिँ एउटा मण्डलीमा त्यसरी एनाउन्स भयो हाम्रो होइन, मण्डलीमा चाहिँ सल्लाह भयो, त्यो अनुसार नै अब हामीले यो गरेका पनि हो। यहाँनिर अब कसैको केही गर्दा कसैको अथवा रगत र मासुको कुरा छ, तर छ प्रभुको आत्माको। प्रभुको मण्डली स्वतन्त्र छ। प्रभुको मण्डलीमा प्रभुकै आत्माको अगुवाई नै हुनुपर्छ होइन, प्रभुकै आत्माको अगुवाई हुनुपर्छ र प्रभुको आत्माको अगुवाईलाई चाहिँ हामीले स्वीकार गर्नु पनि पर्छ है। हामी जतिजनाले नयाँ जन्म पाएका छौँ, त्यसैले गर्दाखेरि अब हामीले यहाँनिर आराधना चलाउनुभन्दा अगाडि हामीले जो पढेको खण्ड छ, यो खण्डदेखि प्रभुले हामीले केही कुरो बताउन चाहनुभएको कुरोलाई चाहिँ हामीले अलिकति ध्यान दिने कोसिस गर्नेछौँ है। यहाँनिर बिउ छर्नेले बिउ छरेको छ है, बिउ छर्नेले बिउ छरेको छ। अनि त्यो बिउहरू जब बढ्न थालेको छ, त त्यहाँनिर केही अर्कै बिउ पनि देखा परेको कुरा हामी यहाँ देख्छौँ। अर्कै बिउ जब देखा पर्यो त मालिकलाई चाहिँ ती दासहरूले आएर भनेको छ। कृपया पढिदिनुहोस् त 27 पद। यस घरका मालिकलाई हजुर दासहरूले आइकन उनलाई भने, हजुर के तपाईँले आफ्नो बारीमा असल बिउ छर्नु भएन र? के तपाईँले आफ्नो बारीमा असल बिउ छर्नु भएको होइन र? तब कहाँबाट त्यसमा सामाहरू आए त? कहाँबाट त्यसमा चाहिँ सामाहरू आयो? हजुर अनि उनले तिनीहरूलाई भने अर्थात् मालिकले ती दासहरूलाई भने, शत्रुले यो गरेको हो। दासहरूले उनलाई भने, हजुर तब के हामी गएर तिनीहरूलाई बटुलौँ भने? तब के हामी उनीहरूलाई गएर बटुलौँ भने तपाईँ इच्छा गर्नुहुन्छ? ल हेर्नुहोस्, यहाँनिर एउटा मिठो कुरा छ जो चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ परमेश्वरले गर्नुभएको कामलाई चाहिँ कसरी शत्रुले हस्तक्षेप गर्न सक्दो रहेछ भन्ने कुरा बुझ्नको लागि है। तब यहाँनिर बिउ छर्ने को हुनुहुन्छ त? बिउ छर्ने त मान्छेको पुत्र हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, जसले चाहिँ बिउ छर्नु भएको छ। बिउ चाहिँ अब उम्रिन पनि थाल्यो, तर त्यहाँनिर अर्कै बिउ पनि देखा परिरहेको छ। अर्कै देखा परेको जो चाहिँ दासहरूले चिनेको छ। त्यहाँनिर चाहिँ दासहरूले चिनेको छ र अब मालिकलाई गएर भनिरहेको छ, के तपाईँले असल बिउ छर्नु भएको होइन र? के तपाईँले यहाँ छर्दाखेरि गहुँ मात्रै छर्नु भएको होइन र? त्यो गहुँको साथमा सामा कसरी आयो त भन्ने प्रश्न यहाँनिर अब दासहरूले मालिकलाई गरिरहेका छन्। अब हेर्नुहोस् है त, मण्डली प्रभुको बिउ कसले छर्नुभयो? प्रभु येशू स्वयंले बिउ छर्नुभयो। यो चाहिँ के हो? परमेश्वरको वचन रूपी बिउ हो। परमेश्वरको वचन रूपी बिउ हामी सबैले पढिरहेका छौँ। हामी सबैको हातमा आज परमेश्वरलाई धन्यवाद होस्, किनभने परमेश्वरले तपाईँ र मेरो आफ्नै भाषाहरूमा पनि यो बाइबल अनुवाद हुनको निम्ति सहायता गर्नुभएको छ है। हाम्रा भाषाहरूमा यी लेखिएका छन् अनि यी अनुवाद भएका छन् ताकि तपाईँ र मैले पनि परमेश्वरको वचन पढ्न पाऊँ है। अब परमेश्वरको वचन यहाँनिर छरियो, तपाईँ सबैको हृदयमा यो कुरा छरिएको छ, मण्डलीमा छरियो, अब बढ्दै गइरहेको छ। बढ्दै जाने क्रममा चाहिँ के भयो? यहाँनिर फेरि अर्कै बिउहरू पनि देखा पर्न थालेको छ। बुझ्नु नि कुरा? अर्कै बिउले चाहिँ के कुरा देखाउँछ? वचन चाहिँ परमेश्वरको हो, तर यहाँ अब शिक्षाबारको हुन थालिरहेको छ। कहीँ न कहीँबाट शिक्षा चाहिँ गलत शिक्षा, मिसावट चाहिँ यहाँनिर आउन थालेको छ। त्यो मिसावटको कुरालाई चाहिँ प्रभुका भक्तजनहरूले चिन्छन्, यो कुरालाई। मण्डलीमा जो पनि प्रभुको इच्छा अनुसार हिँड्न चाहन्छन्, उनीहरूले गलत के हो असल के हो त्यसलाई चाहिँ के गर्न सक्छन्? छुट्याउन सक्छन्। तपाईँ र मैले गलत के हो असल के हो त्यो हामीले छुट्याउन सक्छौँ। त्यो यो छर्नेवाला अवश्य पनि छ। अब परमेश्वरले त छर्नुभयो, त्यो त हामीलाई सबैलाई थाहा छ, तर त्यसको साथसाथ छर्नेवाला फेरि अर्को पनि छ, जसले पनि आफ्नो बिउ छर्दो रहेछ। त्यसले गर्दाखेरि यो हामीले सम्झिन सक्दैनौँ कि अब मेरो हृदयमा असल बिउ मात्रै छ भनेर हेर्नुहोस् है त। हाम्रो भित्र अर्कै बिउ पनि उसले छर्न सक्छ। तपाईँले एउटा किताब पढ्नुभएको छ कि भएन? दानियल बडाले लेख्नुभएको कहिले किन र कसरी भन्ने एउटा किताब
एउटा सानो किताब लेख्नुभएछ उहाँले। त त्यहाँनिर कहिले किनेर कसरी भन्ने विषयमा चाहिँ उहाँले बाइबल सम्बन्धी कुराहरू लेख्नुभएको छ। सुरुको चाहिँ शिक्षाको सम्बन्धी केही कुराहरू उहाँले लेख्नुभएको छ। अनि त्यहाँनिर कसरी परमेश्वरको वचनअनुसारको सङ्गति ती दिनहरूमा हुन्थ्यो। तर यो चाहिँ कन्स्टेन्टाइनको बेलामा, कन्स्टेन्टाइन जब इम्पेरर थियो, इम्पेरर भन्नाले सम्राट थियो, सम्राटको दिनमा अर्थात् कन्स्टेन्टाइन सम्राट भएको दिनमा अब सारा रोम नै क्रिस्चियन भएको थियो त्यतिखेर है। अनि त्यतिखेर अब धेरै स्कलरहरू पनि त्यहाँनिर थिए, बाइबलका स्कलर भनेको विद्वानहरू उनीहरू पनि थिए। र उनीहरूको बिचमा चाहिँ दुईजना यस्ता व्यक्तिहरू निस्किए जसले चाहिँ बाइबलका केही कुरालाई चाहिँ अल्टर गरिदिए तिनीहरूले, अनि त्यसलाई उल्टा गरिदिए। अनि बाइबलका ती कुराहरूलाई ल्याएर तिनीहरूले यस्तो साह्रो डिबेट गरे कि अब वास्तवमा यो हुनुपर्छ भनेर तिनीहरूले ती कुराहरू त्यहाँनिर पोपको सामु राखे। पोप भन्नाले सम्राटको सामु, माफ गर्नुहोस्, सम्राटको सामु राखे। सम्राटको सामु राख्दाखेरि सम्राटले त्यो कुरालाई एकदम अब खण्डन गर्नको निम्ति अर्थात् त्यसलाई चाहिँ यो कुरो के हो, त्यसलाई राम्रो ठिक कुरा के हो त्यसलाई चाहिँ हामीलाई बताइनुपर्छ, सिकाइनुपर्छ भन्ने बारेमा उहाँले चाहिँ आफ्ना कति स्कलरहरूलाई चाहिँ यो कुरो राखेर उनले चाहिँ यस कुरालाई अब तिनीहरूको यो कुराको उत्तर तपाईँले रातिबाट दिनुपर्छ भनेर उहाँले बताउँदाखेरि अनि त्यतिखेर अब लगभग 200 भन्दा बढी स्कलरहरूसित ती दुईजनाको चाहिँ विवाद भयो। अनि अन्ततः आएर ती दुईजना चाहिँ चुप्प लाग्नु पर्यो। चुप्प लागे, तिनीहरू हारे, तिनीहरूले भनेका ती कुरा चाहिँ गलत रहेछन् भन्ने कुरा बुझे। तर पनि अब त्यो काल सक्यो, कन्स्टेन्टाइन पनि आफ्नो पिरियड सिद्ध्याएर उनको मृत्यु भइहाल्यो होइन। त्यसपछि हामी देख्दछौँ पछिबाट त्यो बिउ भन्ने कुरालाई लिएर उहाँले भन्नुभएछ। त्यो बिउ चाहिँ ती दुईजनाले छरिसकेको थियो। यद्यपि कन्स्टेन्टाइन आफ्नो समयअनुसार गइहाल्यो, तर पछिबाट उनीहरूले त्यो भनेका कुरा चाहिँ त्यहाँनिर के हुन थाल्यो, फेरि एउटा विषको रूपमा, पोइजनको रूपमा चाहिँ फेरि त्यो मण्डलीमा चाहिँ प्रवेश भयो। अनि फेरि त्यही प्र्याक्टिसेसहरूमा आउन थाल्यो। अनि त्यो मात्रै होइन, अझ त्यसमा थप अरू कति कुराहरूलाई चाहिँ ल्याएर त्यहाँनिर प्र्याक्टिस गर्न थाले भन्ने कुरालाई उहाँले लेख्नुभएको थियो। त यो एउटा अचम्मको कुरा छ है। अनि यो एउटा रहस्यमय कुरा छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले असल काम गर्नुभएछ। कहिले पनि उहाँले अधुरो काम चाहिँ तपाईँ र मेरो जीवनमा गर्नुभएको छैन है। जो उहाँले काम गर्नुभएछ पक्का ठिक काम गर्नुभएको छ। जस्तो सुरुमा तपाईँले हेर्नुहुन्छ उत्पत्तिको किताब 1 अध्यायमा, त्यहाँ तपाईँले पाउनुहुन्छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। के सृष्टि गर्नुभयो अरे? आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तर तपाईँले दोस्रो पदमा आएर हेर्नुहुन्छ, त्यहाँनिर के पाउनुहुन्छ भने त्यहाँनिर पृथ्वी चाहिँ बे आकारको थियो। हो, पढिदिनुहोस् त कसरी दोस्रो पद पढिदिनुहोस्। हेर्नुहोस् त, बे आकारको, आकार बिनाको थियो र शून्य थियो र गहिरो सागरको सतहमाथि अन्धकार थियो। बस त्यति पढिदिनुहोस् तपाईँले होइन। यहाँनिर के भनिएको छ? यहाँनिर भनिएको छ कि परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उहाँले जो काम गर्नुभयो एकदम सिद्ध गर्नुभएको थियो। उहाँले कहिले पनि बे आकारको चाहिँ सृष्टि गर्नुभयो। बुझ्नु नि? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। ओहो, पृथ्वी चाहिँ बे आकारको उहाँले सृष्टि गर्नु भएछ भन्ने कुराको सन्देश कहीँ तपाईँले पाउनुहुन्छ यहाँनिर? थियो भनेर भनिएछ फेरि यहाँ। के भएर त्यो बे आकारको हुनु पुग्यो, त्यो चाहिँ तपाईँले मैले आज अलिकति यहाँनिर गम्भीर भएर हेर्नुपर्ने हुन्छ। किन चाहिँ बे आकार भयो? परमेश्वरले के बे आकारको सृष्टि गर्नुभएको थियो त भन्ने प्रश्न उठ्छ। अवश्य पनि परमेश्वरले बे आकारको पृथ्वीलाई सृष्टि गर्नुभएको होइन। तपाईँलाई कस्तो लाग्छ? बे आकारको थियो होला पृथ्वी? बे आकारको उहाँले सृजना गर्नुभएको थियो होला जस्तो लाग्छ? अवश्य पनि होइन। यो कुरा ध्यान दिनुहोस् है। बे आकारको निश्चय पनि परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभएको होइन। परमेश्वरले सुन्दर पृथ्वी सृष्टि गर्नुभएको हो। तर के भयो? के कारणले गर्दाखेरि चाहिँ बे आकारको भयो? प्रश्न चाहिँ यहाँनिर छ है। प्रश्न चाहिँ यहाँनिर छ कि त्यो बे आकार कसरी हुन पुग्यो? अब
सुन्दर बढ्दै गरेको मण्डली, सबै कुरो राम्रो भइरहेको बेलामा अचानक त्यहाँनिर के आउँछ? गडबडी आउँछ, कोलाहल मचिन्छ अनि विभिन्न शिक्षाहरू त्यहाँनिर प्रवेश हुन थाल्छन्। अनि हिजो राम्रोसित प्रभुको सेवा गरिरहेको मान्छे आज चाहिँ स्वार्थमा हिँड्ने भइसकेको हुन्छ। उसले प्रभुलाई भक्तिको साथमा, आँसुको साथमा आराधना चढाउनेवाला व्यक्ति आज ऊ एउटा स्वार्थ अनुसार उसले संगति गरिरहेको तपाईँले पाउनुहुन्छ। तपाईँलाई अचम्म लाग्छ, यो कसरी भयो यस्तो? हिजो यिनले यस्तो राम्रो प्रकारले आराधना चढाउने व्यक्ति, यसरी प्रभुको स्वीकार गर्ने मान्छे, यसरी प्रभुको निम्ति त्याग र बलिदान गरेर गर्ने मान्छे आज के भयो? तपाईँको मनमा प्रश्न हुन्छ। अनि तपाईँ छक्क पर्नुहुन्छ। अनि आज एउटालाई देख्नुहुन्छ, भोलि अर्कोलाई त्यस्तो देख्नुहुन्छ। अनि यहाँ कतिलाई तपाईँले यस्तो देख्दाखेरि तपाईँको मन खिन्न भएर आउँछ। तपाईँको मन रङ उडेको वस्त्र जस्तो हुन थाल्छ। तपाईँलाई विश्वास लाग्न थाल्छ। तरकारीमा मानव नुनै हालेको छैन भन्ने जस्तो लाग्छ। कारण के भयो त? हिजो यस्तो राम्रो हिँड्दै थियो, तर आज एक्कासी यस्तो कसरी हुन आयो? यहाँ प्रभुको वचनले एउटा कुरा भन्नुहुन्छ क्या, तिमीले राम्रै हिँडिरहेका थियौ, राम्रै दौडिरहेका थियौ, कसले चाहिँ तिमीलाई इन्ट्याङ्गल गर्यो भनेर भन्छ, कसले तिमीलाई रोक्यो? गलाती किताब 5 अध्यायको 7 पद। 5 अध्यायको 7 पद। तिमीहरू राम्ररी दौडिरहेका थियौ, राम्रै दौडिरहेका थियौ, सत्यलाई नमान्नु भनेर कसले तिमीहरूलाई बाधा दियो? कसले तिमीहरूलाई बाधा दियो? हेर्नुहोस् त, राम्रोसित दौडिरहेका थियौ तिमीहरू। सुरुमा तपाईँले सुसमाचार पाउँदाखेरि अनि तपाईँले प्रभुलाई ग्रहण गर्दाखेरि तपाईँ पनि राम्रो दौडिनु भयो। तपाईँ एकदम उत्साहित हुनुहुन्थ्यो। तपाईँ एकदम प्रभुको वचनप्रति नम्र हुनुहुन्थ्यो। प्रभुका जनहरूसित तपाईँ अत्यन्तै आनन्दित हुनुहुन्थ्यो। तर आज त्यही कारणले तपाईँ रोकिनु भएको छ। तपाईँ के भयो? हिन्डर हुनुभएको छ, रोकिनु भएको छ। तपाईँलाई दौडमा बाधा पुगिरहेको छ। कारण के भयो? राम्रो दौडिरहेको मान्छेलाई एक्कासी के हुन आयो? राम्रोसित प्रभुको स्वीकार गरिरहेको मान्छेमा एक्कासी यस्तो के कुरा हुन आयो? त्यहाँ प्रभुको वचनले हामीलाई साफ साफ बताउँदछ, यो चाहिँ बिउ छर्नेवाला प्रभु जसले चाहिँ बिउ छर्नुभयो, तर साथसाथ फेरि अर्को छ जसले चाहिँ राति आएर के पनि छरिदिएको छ भन्नुहोस् त? सामा छरिदिएको छ। जसले चाहिँ त्यो सामा छर्ने बित्तिकै के भएको छ? अब त्यहाँनिर कन्फ्युजन आएको छ। त्यो बालीमा, त्यो गाउँमा अब त्यहाँनिर सामाहरू पनि देखा पर्न थालेको छ। सामाहरू पनि देखा पर्न थालेको छ, जसले गर्दाखेरि अब त्यहाँ खिन्नता आएको छ। अब दासहरूले त्यसलाई त्यतिखेर निकाल्न चाहिरहेका छन्, त्यतिखेर नै हटाउन खोजिरहेका छन्। तर प्रभुको वचनले भन्छ न्यायको दिनसम्म भर्न दियो। ल हेर्नुहोस् है त, यहाँ यस्तो कुराहरू छ। यसैले गर्दाखेरि अब तपाईँले उत्पत्तिको किताबको कुरा तपाईँ स्मरण गर्नुहोस् त, त्यहाँनिर के भनेको छ? सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कस्तो मिठो शब्द छ। इन द बिगिनिङ गड क्रिएटेड द हेभन एन्ड द अर्थ। यो पद त एकदमै पपुलर पद हो, एकदमै प्रख्यात पद हो। मान्छेले चन्द्रमामा गएर पनि यो पद पढेका छन् क्या। नेल आर्मस्ट्रङ र उसको साथको जो यात्री थिए, जब तिनीहरू पुगे चन्द्रमामा, त्यहाँ पनि यो पद पढेका छन्। इन द बिगिनिङ गड क्रिएटेड द हेभन एन्ड द अर्थ। सुरुमा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सो परमेश्वरले सृष्टि गर्नुभएको कुरा एकदम पर्फेक्ट थियो, सिद्ध थियो। तर पछिबाट गएर हामी हेर्दछौँ कि त्यो पृथ्वी चाहिँ बेआकारको हुन पुग्यो। तपाईँ र मलाई परमेश्वरले सुरुमा सृष्टि गर्दाखेरि हामी अति सुन्दर थियौँ, अर्थात् प्रभुमा हामीले विश्वास गर्दाखेरि क्या हामी अत्यन्तै सुन्दर थियौँ। त्यो नयाँ सृष्टि हो नि त, बुझ्नु न? नयाँ सृष्टि कति राम्रो थियो, कति सुन्दर थियो, कति रमणीय थियो। तपाईँको चेहरामा कति आनन्द थियो, तपाईँ कति खुसी हुनुहुन्थ्यो। हो, तपाईँले परमेश्वरको वचनको कति आदर गर्नुहुन्थ्यो, परमेश्वरको वचनलाई तपाईँले सम्पूर्ण रीतिले विश्वास गर्न सक्नुहुन्थ्यो। तर आज कहीँ न कहीँ बेआकारको हुन पुगिरहेको छ। कहीँ न कहीँ त्यहाँनिर विद्रोह एउटा आइरहेको छ। त्यो कुरो के भयो भन्दा हो कि लुसिफर चाहिँ झारियो। हेर्नुहोस् है त, लुसिफर झारियो। यसै 14 अध्यायमा पढ्नुहुन्छ त्यो। लुसिफर झारिने बित्तिकै पृथ्वी चाहिँ के भयो?
व्याकारको हुनुपर्छ। अब बुझ्नुभयो कुरा? बुझ्नुभयो कुरा? लुसिफर झारियो। आउनुहोस् अब एशिया 14 अध्याय। बाह्र हे लुसिफर बिहानीको छोरा त कसरी स्वर्गबाट खसिस जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा कहाँ खसिस अरे? कहाँ खसेको रहेछ लुसिफर? भुइँ चाहिँ कहाँ? भुइँ चाहिँ के हो? यो पृथ्वी हो। लुसिफर खसे कहाँ? भुइँमा खस्यो, ग्राउन्डमा खस्यो। अनि परमेश्वरले मान्छेलाई पनि केबाट बनाउनु भएको छ? आउट अफ द ग्राउन्ड, डस्ट आउट अफ द ग्राउन्ड। पृथ्वीको धुलोबाट मान्छेलाई परमेश्वरले ग्राउन्डबाट बनाउनु भएको छ। भन्नुहोस् त, त्यहाँ लुसिफर पनि खसालिएको कहाँ रहेछ? यही ग्राउन्डमा खसालिएको रहेछ। अनि यो ग्राउन्डमा खसालिने बित्तिकै यो पृथ्वी सब व्याकारको भएको रहेछ। लुसिफर आएपछि पो यो व्याकारको भयो भन्ने कुरा अब हामीले बुझ्नु सक्यो कि सकेन होला? सुन्नुभयो हजुरले? बुझ्नुभयो नि? व्याकारको हुनु पछाडि के रहेछ त? को खसालिएको रहेछ? हो, आज तपाईँ र म भित्र पनि हामीमा यदि विद्रोह स्वभावहरू आइरहेको छ, यदि हामी साँच्चै नै परमेश्वरको वचनभन्दा आफ्नो कुराहरूतर्फ स्वार्थ विचारधाराहरू यदि तपाईँ र ममा हावी हुन गइरहेको छ भने यहाँनिर तपाईँले मैले बुझ्नुपर्छ कि हामीभित्र के आएको छ? कसले राज्य गर्न थालिरहेको छ? लुसिफर जसको नाम अब सतान अब लुसिफरमा रहँदैन। तपाईँले मैले अलिक जग्गा दियो भने तपाईँ मेरो मनभित्र आउन सक्छ लुसिफर। मैले वचन बोलिरहेको छु यहाँनिर, तर मेरो मनमा यदि मैले जग्गा दिन्छु भने आउँदैन भनेर भन्न सकिन्न। लुसिफर जसको भित्र पनि प्रवेश गर्न सक्छ। प्रभुलाई त उसले परीक्षा गरिरहेको थियो। अलिकति प्रभुको त्यहाँनिर कमी कमजोरता उसले पाएको भए प्रभुलाई पनि उसले परीक्षामा गिराउन सक्थ्यो। हेर्नुहोस् है, याद गर्नुहोस्, प्रभु सिद्ध हुनुहुन्थ्यो, उहाँले गल्ती गर्न सक्नुहुन्थेन। त्यसले गर्दाखेरि लुसिफरका एक कुराका जवाब प्रभुले दिनुभएको थियो, सही जवाब दिनुभएको थियो। त्यो ढुङ्गालाई रोटी बनाइदिउँ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने म परमेश्वरको पुत्र हो, तपाईँलाई थाहा छैन? ल ढुङ्गा रोटी भनिदिएको भए के हुन्थ्यो त्यहाँनिर? त्यसले गर्दाखेरि हामीले परमेश्वरलाई जाँच्ने होइन, हामीले जग्गा दियो भने त्यो प्रवेश गर्ने हो। त्यो त्यसै प्रवेश गर्न सक्दैन, तर हामीले जग्गा दियो भने त्यो प्रवेश गऱ्यो भने अब तपाईँ र मेरो रूपहरू परिवर्तन हुँदै जान्छ। बेआकारको आयु हुन पुग्न सक्छौँ, आकारविहीन हामी पुग्न सक्छौँ। क्रिस्चियनको आकार कस्तो हुनुपर्छ? क्रिस्चियनको आकार तपाईँले कस्तो देख्नुपर्छ न भन्नुहोस् त? क्रिस्चियन कस्तो हुनुपर्छ? अब तपाईँले यहाँ हेर्नुहोस्, क्रिस्चियन भनेको कस्तो हुनुपर्छ? त्यो सृष्टि कस्तो हो त्यो? मलाई थाहा छ, एक जग्गामा एउटा मान्छे, दुईवटा मान्छे आयो। राति आएर एक्कासी हामी सुतिरहेका थियौँ, कुनै न्यू कन्स्ट्रक्सनमा थियौँ हामी। अनि त्यहाँ सुतेको बेलामा लट्ठीले एकदम यस्तरी हान्यो कि त्यो मच्छरदानी पनि के अरे च्यातिएर मलाई आएर ट्याम्मै फिलामा लाग्यो, एकदमै नराम्रो प्रकार लाग्यो। अनि म त सपनामा थिएँ, के भयो थाहै भएन मलाई त। अनि एक्कासी जसँग के भइरहेछ, कहाँ हो यो भने जस्तो भइरहेछ। अन्त त्यहाँ त बन्दुक लिएर मलाई त एकदम उठ बाहिर भन्दैछ। अब के गर्ने त्यहाँ? अन्त ल यो अन्डरग्राउन्ड नै होला। त्यहाँ त अब भूमिगतको कुराहरू थिए त्यतिखेर, माओवादी जस्तै क्या भूमिगतको कुराहरू थिए। त्यसले गर्दा पक्का यो भूमिगत नै होला कि जस्तो लाग्यो। तर मास्क लगाएछ फेरि। भूमिगतले त मास्क नलगाउनु पर्ने, कुनै यो छोपेको छ नलगाउनु पर्ने। फेरि मलाई प्रश्न आयो, भूमिगत भएको त्यसले त मास्क नलगाउनु पर्ने। अनि त्यतिखेर मलाई भित्र पक्का भयो कि यो पक्का यही गाउँको केटाहरू हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि यो अन्डरग्राउन्ड होइन भन्ने मलाई थाहा लाग्यो। भित्र भयो, मैले च्याप्पै समातेँ त्यसलाई, च्याप्पै समातेर अब तँलाई यही मारिदिन्छु भनेर मैले त्यस्तै एउटा मारिँदै थिएन। म क्रिस्चियन हुँ, कसरी गर्नु सक्थेन, तर तँलाई म यही मारिदिन्छु भन्दाखेरि माफ गर्नुहोस् भन्छ त्यो मान्छे। माफ गर्नुहोस्
तपाईँ क्रिस्चियन होइन र भनेर भने क्या त्यो मान्छेले, तपाईँ क्रिस्चियन होइन र भनेर भन्छ। हुन त मैले त्यसलाई मार्ने त कहाँ थिएँ र, मैले पनि त्यसलाई डर देखाउनलाई मात्रै त्यहाँ भनिरहेको थिएँ। अनि तपाईँ क्रिस्चियन होइन र, तपाईँले त माफ गर्नुहुन्छ नि भनेर भन्छ। त्यो आफै पनि नामदारी क्रिस्चियन हो फेरि। मैले के भन्नु खोजिरहेको छु यहाँनिर, क्रिस्चियनको रूप कस्तो हुनु पर्यो, क्रिस्चियनको रूप कस्तो हुनु पर्यो, परमेश्वरले जो सृष्टि गर्नुभएछ त्यो कस्तो हुनु पर्यो। बिलामलाई तपाईँले हेर्नुहोस्, बिलाम को थियो? बिलाम एउटा भविष्यवक्ता थियो है। अनि बालकले बिलामलाई अधर्मको धन देखाएर के गर्न खोज्यो? आफ्नो कब्जामा लिन चाह्यो, अर्थात् उसलाई चाहिँ चलाउनु खोज्यो। इजरायलीहरूलाई श्राप दिनको लागि बिलामलाई युज गर्न बालकले खोज्यो। अनि यसैले गर्दाखेरि बाइबलमा लेखिएको छ है, यो कुरा तपाईँहरू मैले पढ्न सक्छौँ। बालक बिलामको शिक्षा तिमीहरू भित्र। अवस्था प्रकाश वाक्य किताब 2 अध्याय 14 पद। तिम्रा विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामका शिक्षा मान्नेहरू छन्, जो बालामले बालकलाई इजरायलीहरूको सामु ठेस लाग्ने कारण राख्न, मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। कसले सिकाएको रहेछ भन्नुहोस् त? बालकले? कसले? बिलामले चाहिँ कसलाई सिकाएको रहेछ? इजरायलीहरूलाई के गर्न सिकाएको रहेछ? मूर्ति पूजाको प्रसाद खान र व्यभिचार गर्न सिकाएको रहेछ। अब यो भविष्यवक्ताले सिकायो भनेर तपाईँले मैले कसरी विश्वास गर्ने? यो त भविष्यवक्ता हो। यो भविष्यवक्ताले इजरायलीलाई कसरी सिकाउन सक्छ? यो कुरो बाइबलमा कसरी लेखियो? मैले कुरो बुझ्न सक्दिनँ पहिला। अरे कसरी सिकायो त? तपाईँले पढ्नुहोस् गद्य किताब 22 अध्याय। त त्यहाँनिर त त्यस्तो सिकाएको कुरा त केही पनि तपाईँले पाउनुहुन्न। इजरायलीहरूलाई बिलामले मूर्ति पूजाको प्रसाद खान सिकाएको कुरा तपाईँले त्यहाँ पाउनुहुन्न। व्यभिचार गर्न सिकाएको कुरा तपाईँले त्यहाँ पाउनुहुन्न। अनि मैले पनि पढ्दै जाँदाखेरि त्यो कुरो मैले पाइनँ। अनि मलाई यो कुरो बुझ्नु बहुत गाह्रो भयो। मैले भने प्रभु मलाई बुझाउनु सक्नु, यो कसरी यस्तो हुन गयो? कसरी? बिलामले त घरिघरि सोधेको छ कि प्रभु म के गरौँ? अनि उसले भनि पनि रहेको छ कि प्रभु के म जाउँ कि नजाउँ, तपाईँ के भन्नुहुन्छ भनेर सोधेको पनि छ। अनि प्रभु तपाईँकै निर्देशनमा गएको छ। अनि प्रभुले मलाई देखाउनु भयो, ऊ चाहिँ अधर्मको धनमा बेचिएको रहेछ। ल पहिलो दोस्रो पत्रुस 2 अध्याय देखेको छ नि। दोस्रो पत्रुस 2 अध्यायको कति पद पढ्नु पर्ने? 15 पद अनि 16 पद पढ्नुहोस् त। तिमीहरूले अधर्मको ज्यालालाई प्रेम गर्ने बोरको छोरा बालामको बाटोमा लागेर ठिक बाटोलाई त्यागी भड्किएका छन्। दे हेभ फर्सेकन द राइट वे एन्ड गन एस्ट्रे। तिनीहरूले असल बाटोलाई चाहिँ त्यागेका छन्। असल बाटोलाई त्यागेका छन्। अथवा राइट वेलाई, ठिक बाटोलाई चाहिँ तिनीहरूले के गरे? त्यागे। अथवा त्यो ट्र्याकबाट तिनीहरू मिस भए। जुन ट्र्याकमा ट्रेन हिँड्नु पर्थ्यो त्यो ट्रेन हिँड्ने लिकबाट बाहिरिने बित्तिकै ट्रेन के हुन्छ भन्नुहोस् त? के हुन्छ? ट्रेन, रेलगाडी। क्या रेलगाडी केमा हिँडिरहेको हुन्छ? पटरीमा हिँडिरहेको हुन्छ। त त्यो पटरीबाट त्यो यदि बाहिर भयो भने के हुन्छ? त्यो पल्टिन्छ, एक्सिडेन्ट, दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुन्छ, धेरै ज्यानधनको नोक्सान हुन्छ त्यहाँनिर। तर त्यो ट्र्याकमै हिँड्यो भनेदेखि त्यो चाहिँ पल्टिँदैन। त्यसैले गर्दा प्रिय
तपाईँ र मलाई पनि ट्र्याकमा हिँड्नु। त कुरो के रहेछ, बालाम चाहिँ ट्र्याकबाट बाहिर भएको रहेछ। के भएको रहेछ भन्नुहोस् त, ट्र्याकबाट बाहिर भएको रहेछ, ट्र्याकमा रहेन रहेछ हो। यसैले गर्दाखेरि यो दुर्घटना हुन पुगेको रहेछ, ठुलो दुर्घटना हुन पुगेको रहेछ। यसैले गर्दाखेरि बालामले अब ट्र्याकबाट बाहिर हुने बित्तिकै उसले अब परमेश्वरको इच्छालाई होइन, उसले आफ्नो इच्छालाई त्यहाँनिर प्रकट गर्न, ऊ अधर्मको धर्म बेचिसकेको रहेछ। यहाँ भन्छ वचनले, के भन्छ, and have forsaken the right way and gone astray, following the way of Balaam the son of Beor, who loved the wages of unrighteousness. जसले चाहिँ अधर्मको धनलाई चाहिँ के गरे अरे, प्रेम गर्यो अधर्मको धनलाई। त्यसले गर्दा अधर्मको धन चाहिँ एउटा टेरिबल कुरा हो। अधर्मको धनमा चाहिँ तपाईँले मैले त्यसलाई हामीले प्रेम गर्नु हुँदैन। ठिक छ, हाम्रो आवश्यकता अनुसार हामीले त्यसलाई युज गर्ने त्यो कुरो छुट्टै हो, तर त्यसलाई हामीले प्रेम गर्न थाल्यो भनेदेखि त सिद्धि आयो। जसले गर्दाखेरि अधर्मको धनलाई चाहिँ त्यो मान्छेले प्रेम गरेको रहेछ। मैले बुझेँ त्यो कुरालाई। यसैले गर्दाखेरि त्यसले पछिबाट गएर के गरे, इजरायलीहरूलाई मूर्ति पूजाको प्रसाद खुवाउन सिकाउनुपर्छ, यिनीहरूलाई व्यभिचार गर्न सिकाउनुपर्छ भनेर पो सिकाएर गएको रहेछ त बिलामले त। लास्टमा आएर जतिखेर पनि उसले जहाँबाट गएर उसले प्रचार गर्नुपर्छ, उसले भविष्यवाणी गर्नुपर्छ, त्यहाँ भविष्यवाणी गर्दाखेरि परमेश्वरले भनेअनुसार नै गर्नु परिरहेको छ। त्यहाँनिर उपाय छैन। त लास्टमा जाने बेलामा के भएछ, उसले बालकलाई खुसुक्क बोलाएर भनेछ, यिनीहरूको सामु त्यस्तै स्त्रीहरूलाई लगेर राखिदिनु, यिनीहरूको सामु मूर्ति पूजाका कुराहरू लगेर राखिदिनु। अनि यिनीहरूले मूर्ति पूजाका कुराहरू खान थाल्यो भने, अनि यिनीहरूले स्त्रीहरूलाई, ती अर्धनङ्गा नङ्गा स्त्रीहरूलाई देखेर तिनीहरूको प्रेममा फस्न थाल्यो भने बस तिमीले इजरायलीको भित्र पाप ल्याउँछौ। इजरायलीको भित्र पाप आयो भनेदेखि बस सिद्धिन्छ। बिलामले त त्यो सिकाएर गर्छ। यसैले गर्दाखेरि पछिबाट हामी हेर्छौँ इजरायलीहरूले बिलामलाई पुरा सर्वनाश गरिदिन्छ, किनभने त्यो चाहिँ एउटा तितो जरा रहेछ, जसले चाहिँ मण्डलीमा के ल्याउँछ, गडबडी ल्याउँदो रहेछ। त्यो त थाहा हुन्न। पहिला यसो हेर्दाखेरि त राम्रै कुरा, उसले भनेको जति पनि कुरा तपाईँले हेर्नु, उसले भविष्यवाणी पनि गरेका छन्, राम्रो राम्रो भविष्यवाणी गरेको छ उसले। इजरायलको विषयमा उसले एकदम राम्रो राम्रो भविष्यवाणी गरेको छ। तर हेर्नुहोस्, कहीँ पनि उसले गलत कुरा गरेको तपाईँले पाउनुहुन्न यसो हेर्दाखेरि। तर वास्तविक भित्र चाहिँ रहेछ, त्यहाँनिर उसको भित्र मूर्ति बसिसकेको रहेछ। अधर्मको धनलाई उसले एकदम त्यसको मायामा फसिसकेको रहेछ। यसले गर्दाखेरि त्यो कुरा पछिबाट हुन सक्दो रहेछ है। मान्छे विदाउट फर्ममा आउन सक्दो रहेछ। त्यो जो फर्म छ नि, जसको के अरे, जसको सुन्दरता छ नि, जो पर्फेक्टनेस छ नि, जो सिद्धता छ नि, जसरी परमेश्वरले सृष्टि गर्नुभयो, एउटा क्रिस्चियनलाई परमेश्वरले सृष्टि गर्नुभएको छ, नयाँ सृष्टिमा सृष्टि गर्नुभएछ है। आउनुहोस् न, दोस्रो कोरिन्थी 5:17 पद। त्यो नयाँ सृष्टि हो भने त्यसलाई सृष्टि गर्नुभएछ प्रभुले। हिजोसम्म अर्कै थियो, हिजोसम्म पापमा थियो, तर अब नयाँ सृष्टि भएको छ। 17 पढिदिनु। 5:17 पद, दोस्रो कोरिन्थी। यसै कारण कोही ख्रीष्टमा छ भने, यदि कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, पुराना कुराहरू बितिगएको छ, हेर सबै कुराहरू नयाँ भएका छन्। त्यो एउटा के हो अरे, नयाँ सृष्टि हो। त त्यो सृष्टि तपाईँ र मलाई प्रभुले बनाउनु भएको, नयाँ सृष्टि बनाउनु भएको तपाईँले। नयाँ सृष्टि कस्तो हुनुपर्छ, नयाँ सृष्टि कस्तो हुनुपर्छ, तपाईँले मैले क्रिस्चियन कस्तो हुनुपर्छ, उसको रूपहरू कस्तो हुनुपर्छ, उसको चाला कस्तो हुनुपर्छ, यो कुरो तपाईँले मैले आज हेर्न सक्छु। क्रिस्चियनले कहिले पनि होइन परमेश्वरको विरोधमा बोल्न सक्दैन है, परमेश्वरको विरोधमा जान सक्दैन है, परमेश्वरको विरुद्धमा उसले पाप गर्न सक्दैन है। क्रिस्चियन चाहिँ त्यो यदि गरिहाल्यो भने, कोही मिस्टेकली गरिहाल्यो भने उसलाई बेचैन हुन्छ, ऊ शान्तिमा रहन सक्दैन, ऊ खुसी साथ रहन सक्दैन। गल्ती तपाईँले गरिहाल्नु भएको छ भने तपाईँले तुरन्तै त्यसलाई मिलाउनपट्टि तपाईँ जानुहुन्छ। कसरी मिलाउने, तत्काल यथाशीघ्र तपाईँ पर्खिनुहुन्न। 1 महिनाको समय तपाईँले पर्खिनुहुन्न, हप्ता दिनको समय तपाईँले पर्खिनुहुन्न, झन् सालभरिको त कुरै छोडिदिनुहोस्, दिनभरिको समय पनि तपाईँले पर्खिन सक्नुहुन्न, 1 घन्टाको समय पनि तपाईँले पर्खिन सक्नुहुन्न। बुझ्नुभयो, 1 घन्टाको समय पनि तपाईँले
म 1 घन्टापछि प्रस्ताव गर्छु भनेर भन्न सक्नुहुन्न। गल्ती गर्नुभयो तुरन्तै तपाईँलाई भित्र आत्मग्लानि हुन थाल्छ, आत्मग्लानि हुन थाल्छ, आत्मग्लानि हुन थाल्छ। तर जबसम्म त्यसलाई मानिलिनुहुन्न, जबसम्म पश्चाताप गर्नुहुन्न, जबसम्म मिलाउनुहुन्न, तपाईँलाई बेचे त्यो ढुक्क भएर आफ्नो स्टाइलमा तपाईँ हिँड्न सक्नुहुन्न। वान्डरिङ स्टार जस्तो क्या, बाइबलमा एउटा वान्डरिङ स्टार भनेको छ। भन्नुहोस् त योदाको पत्री, यहाँ पनि बिलामलाई भन्ने क्रममा यो कुरो भएको छ, यो कुरो भनिएको छ, वान्डरिङ स्टार। योदा 13 पद। आफ्नै सरहमा फिज उगल्ने समुद्रका प्रचण्ड छालहरू हुन्। तिनीहरू चाहिँ आफ्नै उसमा उगाउने समुद्रको छाल अरे, अनि बाटो बिराउने ताराहरू, बाटो बिराउने ताराहरू अरे, त्यसलाई चाहिँ वान्डरिङ स्टार भनेर भनेको छ। जसका निम्ति घोर अन्धकार सदासदाका लागि साँचिएको छ। तिनीहरू चाहिँ बाटो बिराउने ताराहरू अरे। यो कसको विषयमा भन्दाखेरि हो? 11 पद पढिदिनुहोस् त। तिनीहरू कसरी भड्किएको रहेछ, भड्किएकाहरू, बाटो बिराएकाहरूलाई यसरी भनिएको छ। पढिदिनुहोस् 11 पद। तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाका निम्ति बालामको भर्मको पछि लालच साथ दौडे। हो, ज्यालाका निम्ति बालामको पछि एकदम भ्रममा उनीहरू दौडे अरे। अनि र कोरहको विरोध गराइमा नष्ट भए। कोरहको विरोधमा नष्ट गरे। जस्तै त यस्ता काम क्रिस्चियनले गर्न सक्दैन, विद्रोह गर्न सक्दैन क्रिस्चियन। रिभेलियन भन्छ नि, त्यो चाहिँ क्रिस्चियनले गर्न सक्दैन। त्यसले गर्दा इतिहास पल्टाएर हेर्नुहोस् तपाईँले, जति पनि रिभेलियनहरू भएको छ, क्रिस्चियनहरू जुन चाहिँ रिभेलियनमा चाहिँ कहिले पनि भाग लिएका छैन है। क्रिस्चियनहरू रिभेलियनमा चाहिँ छैन। परमेश्वरको अर्डरलाई मण्डलीमा, परमेश्वरको क्रमलाई मण्डलीमा क्रिस्चियनले राख्नुपर्छ। अनि त्यो राख्ने क्रममा त्यहाँनिर प्रभुको अनुशासनलाई चाहिँ त्यहाँनिर ल्याउने कुरा त्यो छुट्टै हो। नत्र रिभाइलर भन्छ जसलाई, विद्रोह गर्ने, क्रिस्चियनमा चाहिँ त्यो हुन सक्दैन। त्यसैले गर्दाखेरि हामीलाई यहाँ बताएपछि यिनी वान्डरिङ स्टारहरू अरे। तिनीहरू बाटो, वान्डरिङ भनेको चाहिँ अब बाटोबाट भड्के, तिनीहरू बाटो छोडे, तिनीहरू ट्र्याक छोडेको स्टारहरू भनेर भनेको छ, ताराहरू। ट्र्याकबाट तिनीहरू बाहिरी गलत बाटोतिर गए तिनीहरू। यसैले गर्दाखेरि तिनीहरूलाई वान्डरिङ स्टार भनेर भनेको छ। सो वान्डरिङ गर्ने। यसैले गर्दा त्यो तपाईँ र मलाई शत्रुले वान्डरिङ बनाउन चाहन्छ। एकदम के गर्ने? वान्डरिङ गर्ने। जब एकजनाले पाप गर्यो, अन्त उसले अब कैनको कुरालाई लिएर यहाँनिर भनिरहेको छ बाइबलमा। तपाईँले 4 अध्यायमा पाउनुहुन्छ, उत्पत्ति किताब। त्यहाँनिर यदि कैनलाई यदि यहाँ आउनुहोस् त, 4 अध्याय उत्पत्ति किताब। कैनलाई यति गुना भने उसलाई यति गुना भन्ने कुरा यहाँनिर गरेको छ। अच्छा, कहाँनिर भने 15 पद पहिला पढ्नुहोस् त, 4 अध्यायको 15 पद। तब परमप्रभुले त्यसलाई भन्नुभयो, यसैले जस कसैले कैनलाई मार्ला त्यसलाई 7 गुणा बदला दिइनेछ। अनि जस कसैले कैनलाई भेटाउला त्यसले त्यसलाई नमारोस् भनी परमप्रभुले त्यसमाथि एउटा चिन्ह लगाउनु भयो। अब यो के को लागि? तपाईँले अगाडि हेर्नुभयो भने उसलाई पहिला श्राप दिएको छ, भेगाबोन्ड हुनेछ। 12 पद। जब तिमी जमिनलाई खनजोत गर्छौ तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन। पृथ्वीमा तिमी भगुवा र डुलुवा हुनेछौ। अब तपाईँले आएर
इफ कयन सेल बी बेन 7-fold देन लेभिङ 70-fold। अच्छा, यहाँ तपाईँले पढ्दै जानुहोस् कति हो भने 24 पद पनि पढ्नुहोस् त। 23 र 24 पद, 23 र 24 पद। अनि लेमेकले आफ्ना पत्नीहरूलाई भन्यो, हे आदा अनि हे सिल्ला, मेरो बानी सुन। मेरो बाणी सुन। हे लेमेकका पत्नीहरू हो, मेरो कुरा ध्यान दिएर सुन। किनभने मलाई घाउ पारेको कारणले एउटा मानिसलाई अनि मलाई चोट पुर्याएको कारणले मैले एउटा जवान मानिसलाई मारेको छु। लेमेकले चाहिँ यो कुरो गरिरहेको छ। लेमेक चाहिँ कसको छोरा थियो? कयनको छोरा थियो। अब कयन चाहिँ भेगाबोन भएको थियो, ऊ चाहिँ पृथ्वीमा भागी हिँड्ने भएको थियो, ऊ एउटा ट्र्याकमा थिएन। हामीले 12 पदमा पढ्यौँ, when you till the ground it shall no longer yield its strength to you, a fugitive and a vagabond you shall be on the earth। तिमी चाहिँ भगौडा र के हुनेछौ? फेरि पढिदिनुहोस् 12 पद, फेरि पढिदिनुहोस्। अनि जब तिमी जमिनलाई खनजोत गर्छौ तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन। पृथ्वीमा तिमी भगुवा र डुलुवा हुनेछौ। डुलुवा र भगुवा कयन भएको थियो। अनि कयनलाई मार्नेवाला पछि अब उसले जो भन्यो, यो त मलाई एकदमै असहनीय भयो प्रभु, यो त मेरो जो दण्ड छ यो त मेरो क्षमताभन्दा बाहिर भयो भनेर भन्दाखेरि प्रभुले यदि कयनलाई कसैले मार्छ भने उसलाई 7 गुणा बदला लिन्छ भनेर भनेको थियो। तब फेरि लेमेकले यही काम गरेको छ। यहाँ लेमेकले यही काम गर्यो, उसले पनि कसैलाई मार्यो। अनि मारिसकेपछि यदि कयनसित 7 गुणा लिन्छ भने 7 गुणा पल्टा लिन्छ भने उसित 70 गुणा पल्टा लिन्छ भनेर लेमेकले आफै भनिरहेको छ। जान्छ त यहाँनिर यो कुन कुरामा यिनीहरू अब के भनेका छन् त? परमेश्वरको उपस्थितिदेखि के भनेका छन् यिनीहरू? एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा त्यो चाहिँ के भन्दाखेरि यिनीहरू परमेश्वरको उपस्थितिदेखि बहतु र भगौडा भएका छन्। भगौडा र डुली हिँड्ने यिनीहरू भनेका छन्। बहतु र परमेश्वरको प्रेजेन्सदेखि यिनीहरू निस्केका छन्। त्यसले गर्दा परमेश्वरको प्रेजेन्सबाट ननिस्किकन मान्छेले गलत कुरो गर्न सक्दैन। गलत कुरा यदि कसैले गर्छ भनेदेखि त्यो परमेश्वरको उपस्थितिदेखि निस्केको हुन्छ। गलत हुन्छ भनेदेखि त्यहाँनिर परमेश्वरको उपस्थितिदेखि निस्केर मात्र यो कुरो हुन्छ। परमेश्वरको उपस्थितिमा भइन्जेल उसले गलत गर्न सक्दैन, गलत हुन सक्दैन। हुन्छ त? त्यसैले गर्दा यदि कसैले दोष लाउँछ भने कसैलाई, त त्यो मान्छे प्रभुको उपस्थितिमा छैन भनेदेखि तपाईँले विश्वास गर्नुहोस्, साँच्चै नै सो गल्ती तपाईँले पाउनुहुन्छ। तर त्यो प्रभुको उपस्थितिमा छ भने त्यसले कुनै रीतिले पनि गल्ती गर्न सक्दैन। दोष लगाउन चाहिँ 1000 दोष लागेको त्यहाँनिर, बुझ्नु नि कुरा। यसैले गर्दाखेरि यो चाहिँ हाम्रो निम्ति चिन्ह हो। प्रभुका जनहरूले प्रभुको उपस्थितिमा छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभुको उपस्थितिमा ऊ छ भनेदेखि उसले कहिले पनि गल्ती गर्न सक्दैन, गल्ती गर्नै सक्दैन उसले, किनभने प्रभुको उपस्थितिमा यो कुरो हुनै सक्दैन। बुझ्नु नि कुरा। तर जब प्रभुको उपस्थितिदेखि ऊ निस्केको छ भने एउटा वान्डरिङ स्टार बनिहाल्छ, घुमी हिँड्ने तारा बनिहाल्छ। तारा त हो तर कस्तो तारा? स्थिर तारा होइन, घुमी हिँड्ने तारा बनिहाल्छ। त उसले अब पहिलाको रूप हराइहाल्छ, उसको त्यो रूप रहँदैन, क्रिस्चियनको रूप उसले गुमाइहाल्छ। अनि त्यो गुमाइसकेपछि ऊ चाहिँ एउटा भेगाबोन्ड हुन्छ, घुमी हिँड्ने तारा भन्छ, बहतु भइहाल्छ, बहतु र भगौडा। यसले गर्दा प्रिय हो, हामीले हाम्रा प्रभुको सामु आफ्नो उपस्थितिलाई बनाइराख्नको निम्ति हामी चाहिँ सदैव पश्चातापी गर्नु जरुरी छ। सदैव तपाईँ मैले कति गल्ती गरिरहेको हुन्छु, हामी मानसिक सीमितपना हामीमा छ, मानसिक सीमितपनामा हामीले कमी कमजोरता गरेका हुन सक्छौँ। त्यो स्थितिमा हामी जब पश्चातापी बन्छौँ, हामी जब तोडिएपछि प्रभुले नै सम्पूर्ण कुरालाई फेरि आफूमा लिन सक्नुहुन्छ। हाम्रो रिस्क चाहिँ उहाँले उठाउन सक्नुहुन्छ। बुझ्नु? हामी तोडिएपछि रिस्क चाहिँ कसले उठाउनुहुन्छ? प्रभुले उठाउनुहुन्छ। हामी नतोडिन्जेल हाम्रो रिस्क हामी आफैले उठाइरहेको हुन्छ। जो समय राम्रो बन्न सकेका हुँदैनौँ
तबसम्म हामीले आफ्नो भार आफै उठाइरहेको हुन्छ अनि हामी आफ्नै भारलाई बोकेर यो देशदेखि अर्को देश, अर्को देशदेखि अर्को देश, अर्को सहरदेखि अर्को सहर, एउटा गाउँदेखि अर्को गाउँ, यसरी हामी भगौडा भइरहेको हुन्छ। हामीलाई थाहा हुँदैन, हामी स्थिर रहन सक्दैनौँ। हाम्रा विचारहरू दौडेका दौडै हुन्छ, किनभने हामी प्रभुमा छैनौँ। हाम्रो विचार प्रभुबाटको निर्धारित भएको हुँदैन, प्रभुको आत्माबाटको अगुवाईमा हामी हिँडेका हुँदैनौँ। हामी आफ्नै योजनाहरू बनाइरहेका हुन्छौँ, आफ्नै तरिकाहरू हुन्छन्, त्यहाँनिर आफ्नै योजनाहरू हुन्छन्। यसैले गर्दाखेरि अब 20 शत्रुले छर्छ अनि 20 यदि शत्रुले छर्यो भने हामीलाई हाम्रो भित्र मृत्यु पनि ल्याउँछ। मृत्यु रूपी कुराहरू आउँछन् तपाईँहरूमा। त्यसले गर्दा टेबलको विषय भन्दा हुँदै यहाँ प्रभुको वचनले के भनिरहेको छ भन्दाखेरि यसै कारणले गर्दा तिमीहरूमा धेरै रोगी छ र धेरैजना सुति गए भनेर भने। यसै कारणले गर्दा, के कारणले गर्दाखेरि तिनीहरूभित्र पाप आएको थियो। त्यो पापले गर्दाखेरि उनीहरूलाई रोगी बनाइदिएको थियो र धेरैजना सुत्ने कारण भयो भनेर। स्पिरिचुअली तिनीहरू आध्यात्मिक बाहिरबाट हेर्दाखेरि स्वास्थ्य देखिरहेको छ, बाहिरबाट देखेर राम्रै देखिरहेको छ, ठिकै छ त, फलानु विश्वास ठिकै छ, ठिकै छ, राम्रैसित हिँडिरहेको छ भने जस्तो देखिरहेको छ। तर भित्र चाहिँ ऊ रोगले ग्रसित छ, उसको पीडा कसैले बुझ्न सकिरहेको छैन, उसले आफ्नो पीडा पनि भन्न सकिरहेको छैन। यस प्रकारले शत्रुले उसलाई खिल्ली उडाइरहेको छ, खुल्लम खुल्ला तमासा बनाइदिएको छ है। यो हालतमा डुली हिँड्ने एउटा तारा जस्तै बनेको छ। यसैले गर्दाखेरि फेरि योदा किताब 16 पदलाई पढ्नुहोस् त। यिनीहरू गणगण गर्नेहरू र शिकायत गर्नेहरू हुन् जो आफ्नै अभिलाषाहरूको पछि हिँड्छन्। हजुर, अनि तिनीहरूको मुखले बढाइ चढाइ गरेर कुराहरू बग्दछन् र तिनीहरूको फाइदाका निम्ति मानिसहरूको झुटो प्रशंसा गर्दछन्। यहाँनिर तपाईँले हेर्नुहुन्छ, अब हामीले आराधनाको समय अलिक लामो किन गऱ्यौँ भन्दाखेरि अब हामी सिधै आराधनामा जान्छौँ, त्यसपछि हामी चेतवनीका वचन केही हेरिकन टेबलमा जान्छौँ अनि त्यसपछि हाम्रो अन्तिम सेवा हुन्छ भनेर नै त्यसपछि अलिकति हामीले लामो गऱ्यौँ ताकि हाम्रो समयमा नै सेवा पनि हामी सम्पन्न गरिकन आफ्ना जग्गातिर हामी जान सकौँ भनेर है त। हामीले आराधनाको समय अलिक लामो गऱ्यो भने टेबलमा हामी सानो चेतावनी मात्रै गर्छौँ होइन, त्यस्तै गरिरहेका छौँ। अनि कहिले हामीले आराधना सानो गऱ्यौँ भने चेतावनीको उसमा चाहिँ हामी लामो गर्ने उता पनि हामी त्यसरी नै गर्दै आइरहेका छौँ। अच्छा, त यहाँनिर के भनेछ, दिस आर ग्रम्बलर्स कम्प्लेनर्स। भन्नुहोस् फेरि 16 पद एउटा शब्दलाई हामीले अलिक ध्यान दिउँ त। यिनीहरू गनगन गर्नेहरू र शिकायत गर्नेहरू हुन् जो आफ्नै अभिलाषाहरूका पछि हिँड्छन्। अरे अनि तिनीहरूको मुखले बढाइ चढाइ गरेका कुराहरू बग्दछन्। तिनीहरूका मुखले बढाइ चढाइ गरेका कुराहरू बग्दछन् र तिनीहरूले फाइदाका निम्ति मानिसहरूको झुटो प्रशंसा गर्दछन्। फाइदाको निम्ति झुटो प्रशंसा गर्दछन् भनेर ल। कति जग्गामा मैले के देखेँ भन्दाखेरि अब जो स्पिरिचुअली होइन, जो आत्मिकी होइन, जो प्रभुको वचनअनुसार हिँड्ने त कुनै छैन, मण्डलीमा पनि उसको कुनै के छैन, वेट छैन। अब त्यस्तोको फेरि कसैले झुटो प्रशंसा गरिरहेको मैले पाउँछु क्या, झुटो प्रशंसा भइरहेको छ, वाह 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 भइरहेको छ त्यहाँ। यो झुटो प्रशंसा हो, यो प्रभुको इच्छाबाटको होइन, प्रभुको तरिकाबाटको होइन। त्यो व्यक्तिको झुटो प्रशंसा त्यहाँनिर गएर उसले आफ्नो फाइदा लिन खोजिरहेको छ। त्यसले गर्दाखेरि के हो, आज हामीले झुटो प्रशंसा कुनै रीतिले पनि जान्दैन। यदि तपाईँहरूमा साँच्चै नै त्यो सृष्टि हौँ भनेदेखि, जो सृष्टि प्रभुले हामीलाई बनाउनु दिएको छ, जो सृष्टिका हामी साँच्चै नै जन हौँ भनेदेखि हामीमा त्यो कुरो हुँदैन। हामीले पुरा सबै कुरालाई बुझ्छौँ, हामीले आफ्नै के अरे आत्माको अगुवाईमा हामीले आफूलाई नियन्त्रित बनाएर हामीले चलाइरहेका हुन्छौँ।
हामी अनियन्त्रित भएका हुँदैनौँ, हामी अनुशासनहीन हामी बनेका हुँदैनौँ, हामी वान्डरिङ गरिरहेका हुँदैनौँ, हामीले अनुशासनलाई पनि स्पिरिचुअल डिसिप्लिनलाई पनि हामीले एकदम ध्यानमा दिइरहेका हुन्छौँ। ठिकै छ, हाम्रो फाइदा होस् चाहे नहोस्, हाम्रो फाइदै नहोस्, यदि कसैले तपाईँ र मलाई लुटि नै रहेको छ भने पनि वचनले के भन्छ, लुटेकै छ भने पनि त्यो पनि त्योबाट चुपचाप सहयोग भनेर भन्छ नि यो किताबमा। प्रभुका जनले त लुट्ने कुरा त आउँदैन, कसैले पनि लुट्दैन, तर अब हामीलाई झुट कुरा ल्याएर हाम्रो भित्र शत्रुले हामीले ठग्न सक्छ, झुट कुराले तपाईँ र मलाई विचलित पार्न सक्छ है, अनि गलत कुरामा तपाईँले मैले विश्वास गर्न सकौँला। यस प्रकारले हामीले कहीँ न कहीँ बिराउँला उहाँको सामु, कहीँ न कहीँ उहाँलाई हामीले दुखित तुल्याउने कारण बनाउँला। यसैले गर्दाखेरि यी सामारूपी कुराहरू तपाईँ र म भित्र छरिनु हुँदैन है, त्यो छरिनु दिनु हुँदैन। यो रातको बेलामा मात्रै हुन्छ, फेरि यो दिउँसो चाहिँ यो कुरो हुन सक्दैन। रातको बेलामा चाहिँ शत्रुले छर्छ। अनि हामीले हेर्छौँ कहाँनिर यूहन्नाको सुसमाचारमा हेर्छौँ, त्यो चाहिँ के हेर्छौँ भन्दाखेरि त्यहाँनिर प्रभुको वचनले हामीलाई के बताउँदछ भने यहुदाले जब रोटी लियो त्यो चाहिँ रातको बेला थियो भनेर भन्छ। पढ्नुहोस् त, रातकै बेलामा यो कुराहरू हुन्छ, यो दिउँसो चाहिँ हुँदैन यस्तो कुराहरू। 12 अध्याय 13 अध्यायको 29 र 30 पद। किनकि हजुर, यहुदासित थैली भएको हुनाले यसुले त्यसलाई हजुर चाडका लागि हजुर हामीलाई जे खाँचो छ ती चिजहरू किन अथवा उसले गरिबहरूलाई केही दियोस् भनी भन्नुभयो भनी कतिले सोचे। तर रोटीको टुक्रा लिएपछि त्यो तुरन्तै बाहिर निस्किहाल्यो। अनि रातको समय थियो। त्यो चाहिँ रातको समय थियो। अनि यतापट्टि तपाईँले बिउछर्नेको त्यो जो हामीले 13 दिन पढ्यौँ त्यो पनि के को समय थियो अरे, रातकै समय थियो। पढिदिनुहोस् फेरि, मत्तीको 13 अध्यायमा रातकै समय थियो। जस्तै रातको समयमा शत्रुले यो काम गर्छ, दिउँसो कुरो गर्न सक्दैन। जब मान्छे सुतिरहेका थिए अरे, वाइल मेन स्लिप। पढिदिनुहोस् त 25 पद। तर मानिसहरू सुतेका बेला कतिखेर सुत्छन् मान्छेहरू? रातमा सुत्छन्। अनि उनको शत्रु आयो, गाउँको बिचमा सामा छरेर गयो। रातको बेलामा, त्यसले रात चाहिँ तपाईँले मेरो जीवनमा आउनु दिनुहुन्न। यसले गर्दा प्रभुको वचनले के भन्छ भने तिम्रो भाइसित तिमी रिसाएका छौ भने है, तिमीले के गर अरे, सूर्य घाम अस्ताउनुभन्दा पहिला के गर अरे, तिम्रो रिस तिमीबाट हटाइदेऊ। घाम अस्ताउने बित्तिकै के हुन्छ त भन्नुहोस् त, के हुन्छ? रात हुन्छ नि होइन? त रात हुनु नदिनु भनेको क्या। अर्थात् तिमीले गरेका जति कुराहरू छ, तिमी रिसाएका छौ, तिम्रो भित्र त्यस्ता कुराहरू जाएका छन् भने तिमीले रात हुनु चाहिँ नदेऊ। कुनै समस्यामा केही पऱ्यो, कुनै अप्ठ्यारो पऱ्यो, कुनै त्यस्ता जटिल समस्या आइहाल्यो, तिमीले रात हुन चाहिँ नदेऊ। घाम अस्ताउनुभन्दा पहिला तिम्रो क्रोध शान्त होस्। घाम अस्ताएपछि रात आओस्, रात आएपछि यो छन्ने एकदम छर्छ। त्यही भएर जति गल्ती पनि हुन्छन् मान्छेका, जति त्रुटिहरू मान्छेले गर्छन्, जति परमेश्वरको विरोधमा मान्छेले पाइलाहरू चल्छन्, त्यो रातमा मात्रै चल्छ। यहुदाले पनि रोटीको टुक्रा लियो, रातको समय थियो, निस्केर गयो। यसले गर्दा प्रिय हो, आज रात तपाईँ मेरो जीवनमा पनि आउनु नदिउँ। राति आउनुभन्दा पहिला हामीले सबै कुरोलाई के गरौँ मिला। राति आउनुभन्दा पहिला सब कुरो मिला। तपाईँले आराधनाको बेलामा तपाईँलाई अलिकति समय यस कारणले लिइरहेको छु कि हामीले आराधना चढाउनु अघि पनि हामीभित्र यस्ता कुरा केही छन् भने त्यो हामीले मिलाएका छैनौँ भने हामीले भेटी चढाउनु बेकार छ। वचनले भन्छ तिमीले भेटी लिएर आएका छौ, ठिक छ। तिम्रो मनमा अब सम्झना आइरहेको छ कि तिम्रो भाइको विरोधमा तिम्रो केही कुरो छ, तिम्रो भेटीलाई के गर भनेछ वचनले? त्यहीँ राख, छुट्टै राख, भेटी नचढाऊ, जाऊ पहिला गएर मिलाऊ, कुरा मिलाऊ। त्यसैले गर्दाखेरि
तपाईँ र मेरो भित्र के हुनुपर्छ? एकदम उत्सुकता हुनुपर्छ, छिट्टोभन्दा छिट्टो कुरा मिलाइहालौँ। यो रहन दिनु न। हामी अघि अघि सुन्यो नि, हामीले सालभरिको त कुरै छोडिदिनु। 6 महिना राख्न सक्दैनौँ, महिना दिन राख्न सक्दैनौँ, महिना दिनसम्म चित्त दुखाएर रिसाएर हामी बस्नै सक्दैनौँ, हप्ता दिन सक्दैनौँ। केही गल्ती तपाईँले गर्नुभएछ भने दिनभरि पनि तपाईँ त्यत्तिकै बस्न सक्नुहुन्न। 1 घन्टा सक्नुहुन्न। तपाईँ नयाँ जन्म पाएको बालक हुनुहुन्छ भने तपाईँले त्यसलाई तुरन्त मिलाउनु पक्षमा तपाईँ जानु। 1 घन्टा राख्न सक्नुहुन्न क्या तपाईँ। कसरी चाहिँ त्यसलाई छिटो मिलाउनु? त्यही भएर आराधनामा जानु अघि यदि यस्ता केही कुराहरू आएर तपाईँ र मेरो मनलाई उथुल पुथुल पारिदिएको छ, 20 रुपियाँ कुराहरू तपाईँ र म भित्र आएको छ भने त्यसलाई मिलाउनु भयो। पहिला बस र मिलाऊ त्यो कुरालाई पहिला, त्यसपछि बल्ल आएर आराधना चलाऊ। नत्र भने त्यो आराधना चलाएको परमेश्वरले कहिले पनि स्वीकार्न सक्दैन। तपाईँले भेटी चढाएको परमेश्वरले कहिले पनि स्वीकार्न सक्दैन। पहिला तपाईँ र म ग्रहणयोग्य हुनुपर्छ। त्यो हाबिल अनि यसको भेटी। पहिला हाबिल परमेश्वरमा ग्रहणयोग्य नभइन्जेल उसको भेटी परमेश्वरका ग्रहणयोग्य हुन सक्थेन। यसैले गर्दा तपाईँ र म भित्र यस्ता केही कुराहरूले जग्गा ओगट्नु हुँदैन, गुण बनाउनु हुँदैन। त्यो आएर गुण बनायो भने बसिन्छ। त्यसले गर्दा यस्तो बिरुवाको बारेमा प्रभुको वचनले भन्छ, त्यस्तो बिरुवा अरे जो रोप्यो एकदम अलग्गै बढ्यो अरे, अलग्गै बढ्यो, अनयुजुअल ग्रोथ हो त्यो। अनि त्यसपछि आकाशका चराचुरुङ्गीहरू आएर त्यसमा गुण बनायो। गुण बनाएपछि त के भयो? गुण बनाउँछ। तपाईँले मेरो दिमागभित्र गुण बनाइदिन्छ शैतानले, मनभित्र गुण बनाउँछ शैतानले। हेर्नुहोस् है, गुण बन्छ नि, गुण बनिसकेपछि त बस त्यसले चल्ला काट्छ त्यहाँनिर। अब त्यहाँनिर कति हो, कति सन्तानहरूको वृद्धि भएर जान्छ, त्यहीँबाट वृद्धि हुन थाल्छ। गुण बनाउनु अघि तपाईँले मैले बुझ्नुपर्छ, रात आउनु अघि तपाईँले मैले बुझ्नुपर्छ। हेर्नुहोस् है, नत्र भने वचनले हामीलाई वार्निङ दिएको छ। वनचरो रुखको फेदमा राखिएको छ, रुखको फेदमा राखिएको छ। जुन रुखले असल फल फलाउँदैन त्यो काटिन्छ भन्छ। यसैले गर्दाखेरि हेर्नुहोस्, प्रभुले हामीलाई दिनुभएको मौकाको हामी सदुपयोग गर्नुपर्छ। हामीले यही समयमा नै हामीले गर्नुपर्छ। जब हामी आराधनामा जानेछौँ, आराधनामा जाँदा हामीभित्र केही यस्ता कटुताहरू रहनु हुँदैन, केही त्यस्ता तितापनाहरू रहनु हुँदैन। जरा केही छन् भने